बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात् कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात् दुरादुरद्वेषराग मुक्तोपेक्षा स्थिता स्यु त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय नमस्कार यहाँहरू सम्पूर्णलाई बोधी टेलिभिजनको बोधी वाचन कार्यक्रममा स्वागत गर्दछु म प्रस्तुता दुर्गा लामिछाने हामी ब्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले मार्ग व्यवस्थाको वाचन सम्पन्न गरेका थियौँ अब आजको अङ्कबाट हामी भूमि व्यवस्थाको विषयमा प्रवेश गर्दैछौँ भूमि व्यवस्था एक बोधिसत्वले सबै प्राणीहरूको दुःख हटाएर उनीहरूलाई बुद्ध पदसम्म पुर्याउने सङ्कल्प लिएपछि उसको मार्ग सुरु हुन्छ त्यस क्रममा उसले गरेको प्रज्ञा र करुणाको अभ्यासबाट उसमा के कस्ता गुण र विशेषताहरूको वृद्धि हुँदै जान्छ त्यसका आधारमा उसको अवस्थालाई विभिन्न तहमा बाँडेर बुझ्ने गरिन्छ ती तहहरूलाई बोधिसत्वका भूमि भनिन्छ त्यसैले भूमि भनेको महायानका गुणहरूको आधार हो यस्ता भूमिहरूलाई सन्दर्भ र आवश्यकता अनुसार विभिन्न दृष्टिले वर्गीकरण गरिएको हुन्छ जसरी वर्गीकरण गरे पनि तिनीहरूले आदिकर्मिक अर्थात् भर्खर अभ्यास गर्न सुरु गरेको नौसिकारुदेखि लिएर बुद्धबन्धासम्म के कस्ता गुणस्तरहरूमा समृद्धि हुँदै जानुपर्छ भन्ने कुरालाई जनाउँछन् तिनीहरूलाई क्रमिक रूपमा बताउने पद्धति नै भूमिको व्यवस्था हो हामीले पाँच मार्गको कुरा पनि गर्यौँ र त्यो पनि अर्को दृष्टिले भूमि भने जस्तै हो त्यसैले कहिलेकाहीँ महायान भूमि महायान मार्ग जस्ता शब्दहरू पनि त्यही सन्दर्भमा पर्यायवाची ढङ्गले प्रयोग हुन जान्छन् यहाँ पाँच मार्गले समेटेको बुद्धत्वको यात्रालाई नै अन्य दृष्टिकोण अर्थात् विशेष गरेर गुणधर्म र विशेषताहरूको दृष्टिले हेर्दा भूमि भनेर बुझिन्छ मुख्य रूपमा महायानका भूमिहरू दुई किसिमका हुन्छन् एक हेतुभूमि र दुई फलभूमि हेतुभूमि भनेको बोधिसत्वको सम्पूर्ण गुणहरूको आधार स्वरूपका विभिन्न तहहरू हुन् भने फलभूमि भनेको बुद्धकै अवस्था हो
त्यसैले हेतुभूमिलाई बोधिसत्व भूमि पनि भनिन्छ भने फलभूमिलाई बुद्ध भूमि पनि भनिन्छ। भूमि या बोधिसत्व भूमि पनि दुई प्रकारका हुन्छन्। एक पृथकजन बोधिसत्वको भूमि अर्थात् लौकिकी बोधिसत्व भूमि या अधिमुक्तिचर्या भूमि। दुई आर्य बोधिसत्वको भूमि अर्थात् लोकोत्तर बोधिसत्व भूमि या बोधिसत्वको परार्थ भूमि या विशुद्धि भूमि। एक पृथकजन बोधिसत्वको भूमि समृद्धि बोधिचित्त उत्पाद गरेदेखि परमार्थ बोधिचित्तको साक्षात्कार नहुँदासम्मको अवस्था पृथकजन बोधिसत्वको भूमि हो। यसभित्रै संभार मार्ग र प्रयोग मार्गको अभ्यास हुन्छ। आधिकर्मिक भूमि भनेर संभार मार्गको अवस्थालाई र अधिमुक्तिचर्या भूमि भनेर प्रयोग मार्गको अवस्थालाई जनाउने गरेको पनि भेटिन्छ। तापनि दुवै नै एक प्रकारले अधिमुक्तिचर्या भूमि नै हुन्। अधिमुक्ति भनेको विश्वास हो र विश्वासको आडले नै अभ्यास र चर्या गर्नुपर्ने भएको हुनाले त्यसलाई अधिमुक्तिचर्या भूमि भनिन्छ। किनकि परमार्थको प्रत्यक्ष दर्शन भएकै हुँदैन र सम्पूर्ण अभ्यास श्रद्धा र विश्वासको आडले भइराखेका हुन्छन्। महायानको चित्तोत्पाद भयो भने यो भूमिमा प्रवेश भएको मानिन्छ। व्यक्तिको चित्त सन्तानमा लाक्षणिक चित्तोत्पादको बोध पैदा भयो भने संभार मार्गको सुरु हुन्छ। तापनि जबसम्म त्यसको प्रत्यक्ष अनुभूति हुँदैन तबसम्म सम्यक सम्बुद्धता प्राप्त गर्छु भन्ने बुद्धि उखुको बोक्रा जस्तै धेरै रस नभएको हुन्छ। तर जब त्यो प्रत्यक्ष अनुभूतिमा आउँछ तब साँच्चैकै उखुको रस जस्तै हुन्छ र सम्यक सम्बुद्धताको कामना अकृत्रिम हुन्छ। सच्चा बोधिचित्तोत्पाद त यही हो। अधिमुक्तिचर्या भूमिको अर्को अवस्था प्रयोग मार्ग हो। यसको बयान पहिले गरिसकिएको छ। सामान्यतया शून्यताको प्रारम्भिक अनुभूति हुन थालेपछि प्रयोग मार्ग सुरु भएको भनिन्छ। दुई आर्य बोधिसत्वको भूमि धर्मधातुको अथवा शून्यताको प्रत्यक्ष दर्शन भएको व्यक्तिलाई आर्य भनिन्छ। त्यसैले आर्य बोधिसत्व भनेका धर्मधातुको प्रत्यक्ष दर्शन भएका बोधिसत्व हुन्। धर्मधातुको प्रत्यक्ष अनुभूति भन्नाले थाहा पाइने र थाहा पाउने अर्थात् ग्राह्य र ग्राहक दुवैको स्वभाव सत्ता नभएको प्रत्यक्ष अनुभूति हुनु या दर्शन हुनु हो। त्यस्तो दर्शन सर्वप्रथम बोधिसत्वको दर्शन मार्गमा प्रवेश हुँदाखेरि हुने भएकोले त्यो नै आर्य बोधिसत्वको पहिलो भूमि हो। त्यहाँदेखि माथि बुद्ध हुँदासम्म पनि दर्शन गर्ने त त्यही कुरा हो। तापनि त्यसको बारम्बार भावना अर्थात् ध्यान गरिरहने र बाँकी समयमा भावना मार्गका चर्याहरूमा दक्ष हुँदै जाने गर्दाखेरि त्यो अनुभूतिका अन्य गुणधर्महरू बढ्दै जान्छन्। त्यस हिसाबले अर्थात् गुणधर्महरूको वृद्धिको दृष्टिले उक्त पहिलो भूमिपछिका अवस्थाहरूलाई मुख्य रूपमा 10 भागमा विभाजन गरिएको हुन्छ र तिनै 10 वटा अवस्थालाई आर्य बोधिसत्वका 10 भूमि भनेर चिनिन्छ। यसरी आर्य भूमिहरूको वर्गीकरण गर्ने कुरामा पनि विभिन्न दृष्टिकोण हुन सक्छन्। त्यसैले महायानभित्र 10 भूमि 11 भूमि 13 भूमि आदि बताइएको भेटिन्छ। तैपनि शान्तरक्षित आदि भारतीय गुरुहरू एवं भोटका गुरुहरूको पनि के भनाइ देखिन्छ भने सूत्रयान अर्थात् पारमितायान अनुसार बोधिसत्वका 10 भूमि नै हुन्छन् र 11 भूमि भनेको बुद्ध भूमि नै हो। 12, 13 आदि अरू सङ्ख्याहरू विभिन्न बौद्ध तन्त्रका व्यवस्थाहरू हुन् र वज्रयान पद्धतिबाट सूक्ष्म किसिमले गरिएका मसिना उपभेदहरू मात्र हुन्। स्वरूपतः आर्य भूमि अलग अलग हुँदैनन्। केवल व्यवस्थापनको दृष्टिले मात्र भूमिहरूको भेद गरिएको हो र त्यो व्यवस्थापन पनि दान आदि पारमिताहरूको परिपूर्ति विपाकको वृद्धि सामर्थ्यको विशेषता आदि गुणधर्महरूलाई
आधार बनाएर मात्र गरिएको हो भन्ने कुरा मध्यमावतारको भाष्यमा बताइएको छ। महायान सूत्रालङ्कारमा पनि भनिएको छ, निष्पत्तिर्विज्ञेया यथा व्यवस्था न मनसिकारेण, अर्थात् भूमिको निष्पत्ति व्यवस्थापनलाई मनमा लिएर गरिने हो भन्ने जान्नुपर्छ। वास्तवमा आर्यभूमि त अचिन्त्य हुन्छन् र यिनीहरूलाई बुझेर साध्यै नहुने हुन्छ। त्यसैले दशभूमक सूत्रमा भनिएको छ, यथान्तरिक्षे सकुने पदम बुद्धैर्वक्तुर् न सक्यम न च दर्शनोपगम तथैव सर्वाजि न पुत्र भूमयो वक्तु न सक्या कुत एव श्रोतुम्, अर्थात् जसरी आकाशमा शकुनीको पाइला विद्वानहरूले बताउन पनि सकिन्न र देख्नमा पनि आउँदैन, त्यसै गरी सबै जिनपुत्र भूमिहरू पनि बताउन सकिँदैनन्, सुन्न त झन् कहाँबाट सकिनु। यस्ता भूमिहरूमा प्रवेश गर्ने व्यक्ति अर्थात् बोधिसत्वहरू मुख्यत दुई किसिमका हुन्छन्, तीक्ष्ण प्रज्ञा याने प्रज्ञा तिखो भएका र मन्द प्रज्ञा याने प्रज्ञा मन्द भएका। तीक्ष्ण प्रज्ञा हुनेहरूले पहिले शून्यताको ज्ञान अर्थात् परमार्थ बोधिचित्तलाई आधार बनाएर भावनामा तल्लीन हुन्छन् र त्यही नै भूमि प्रवेशको हेतु हुन जान्छ। त्यसपछि त्यसलाई करुणाको गर्भले युक्त बनाएर शून्यता करुणा युगनद्ध अर्थात् सँगसँगै जोडिएको अवस्थामा ल्याउँछन्, जसको फलस्वरूप दर्शन मार्गमा यानि प्रथम भूमिमा प्रवेश हुन्छ। यसमा करुणाले भूमि प्रवेशको लागि प्रत्ययको काम गर्छ। यस्ता व्यक्तिहरू विशेष गरी प्रज्ञानुसारी व्यक्ति हुन्। त्यसै गरी मन्द प्रज्ञावाला बोधिसत्वहरूले पहिले समृद्धि बोधिचित्तमा आश्रित भएर करुणा पक्षको विकास गर्छन्, जो भूमि प्रवेशको निमित्त हेतु हुन्छ। त्यसपछि शून्यताको ज्ञानले युक्त प्रज्ञालाई आफ्नो सन्तानमा उत्पन्न गर्छन् र करुणा शून्यता युगनद्धमा प्रवेश गर्छन्, जसले गर्दा आर्यभूमि लाभ हुन्छ। यसमा शून्यता ज्ञानको प्रज्ञापक्ष भूमि प्रवेशको प्रत्यय हुन जान्छ। विशेष गरेर यस्ता व्यक्तिहरू श्रद्धानुसारी हुन्छन्। यहाँ आर्य बोधिसत्वका 10 भूमिहरूको संक्षेपमा परिचय दिँदैछौँ। तिनीहरूका नाम क्रमशः यस प्रकार छन्, 1 प्रमोदिता, 2 विमला, 3 प्रभाकरी, 4 अर्चिस्मती, 5 सुदूर्जया, 6 अभिमुखी, 7 दुरंगमा, 8 अचला, 9 साधुमती, 10 धर्ममेघा। यति बोधिसत्वका 10 भूमिहरू हुन् भने 11 भूमि समन्त प्रभा चाहिँ बुद्ध भूमि हो। पहिला 7 भूमिलाई अशुद्ध भनिन्छ भने बाँकी 3वटालाई शुद्ध भूमि भनिन्छ। 1 प्रमोदिता, प्रमोदिता भनेको खुसी हुनु हो। धर्मधातुको प्रत्यक्ष दर्शन भएपछि अर्थात् दर्शन मार्ग लाभ हुँदाखेरि बोधिलाभ चाँडै नै हुने भयो र सत्वहरूको हित गर्ने काम अब सिद्ध हुँदै जाने भयो भनेर त्यस्ता बोधिसत्वको चित्त अत्यन्त विशुद्ध एवं उच्चकोटिको प्रसन्नताले भरिन्छ। त्यसैले यो अवस्थाको नाम प्रमुदिता रहेको हो। यो भूमिमा प्रवेश गरेपछि बोधिसत्वका दर्शन हेय क्लेशहरू नाश हुन्छन् र ज्ञावरणका बाहिरी तह हट्छन्। 5 भयबाट पनि ऊ मुक्त हुन्छ। 5 भय भनेका आजीविका भय, निन्दा भय, मृत्यु भय, दुर्गति भय र पर्षच्छारद्य भय हुन्। अगाडिका 4 भयहरू त स्पष्टै छन्। पर्षच्छारद्य भय भनेको परिषद या सभामा बोल्न सङ्कोच भएको कारणले उत्पन्न हुने भय हो। पर्षद भनेको परिषद हो र सारद्ध भनेको सङ्कोच या हिचकिचाहट हो। यो भूमिका बोधिसत्वले दान पारमिताको अभ्यासलाई मुख्य रूपमा सम्पन्न गर्छन् भने अन्य पारमिताहरूलाई गौण रूपले अभ्यास गरिरहन्छन्।
त्यस्तै चार संग्रह वस्तुमा पनि विशेष रूपमा दानको अभ्यासबाट सत्त्वहरूलाई मार्गमा लगाउने र परिपालन गर्ने काम गर्दछन्। उनीहरूले सयौँ बुद्धहरूको दर्शन गर्न सक्ने, सङ्घसहित उहाँहरूलाई पूजा गर्ने, उहाँहरूबाट सिधै धर्मश्रवण गर्ने, चिन्तन मनन गर्ने र अभ्यास गर्ने एवं त्यस्ता कर्महरूको पुण्यबाट प्राप्त कुशल मूललाई सम्यक सम्बोधिमा परिणामना गर्ने हुनाले उनीहरूको कुशल मूल झन शुद्ध हुँदै जान्छ। प्रथम भूमिमा प्रवेश गरेका बोधिसत्वले एकै क्षणमा 1200 गुणहरू आफ्नो चित्त सन्ततिमा उदय गरेका हुन्छन्। जस्तै एकै क्षणमा 100 किसिमका समाधिहरूमा प्रवेश गर्नु, ती समाधिमा बसिता प्राप्त गर्नु, 100 बुद्धहरूको दर्शन हुनु, उनीहरूबाट अधिष्ठान प्राप्त गर्नु, 100 लोकधातुलाई कम्पन गराउनु, 100 बुद्ध क्षेत्रमा जानु, 100 लोकधातुलाई प्रकट गर्नु, 100 सत्त्वलाई परिपाक गराउनु, 100 कल्पसम्म रहनु, 100 पूर्वकल्प र 100 परकल्पसम्मको ज्ञानमा प्रवेश गर्नु, 100 किसिमका धर्ममुख यानि धर्मका द्वारहरू खोल्न सक्नु, 100 शरीर प्रकट गरेर प्रत्येक शरीरलाई बोधिसत्वका एक एक परिवारले घेरेको देखाउनु। यो प्रथम भूमिमा रहेका बोधिसत्वले निम्न 10 भूमि परिक्रमहरू सम्पन्न गर्नुपर्ने हुन्छ। भूमि परिक्रम भनेका भूमिमा रहेर गर्नुपर्ने विशेष अभ्यासहरू हुन्। यद्यपि यस्ता अभ्यास त धेरै थरी हुन्छन्, जस्तै 10 प्रणिधान, 10 निष्ठापद, 10 महात्यागहरू, 10 गुणधर्मको अभ्यास आदि, र अलग अलग भूमिका आफ्नै प्रकारका यस्तै अन्य अभ्यासका विशेषताहरू हुन्छन्। तापनि परिक्रम यानि भूमि परिक्रमहरू चाहिँ सबै भूमिका निमित्त तोकेरै बताइएका छन्। त्यसैले हामीले तिनीहरूको उल्लेख गर्दैछौँ। प्रथम भूमिका परिक्रमहरूमा 1 अध्यासय परिक्रम सम्पन्न गर्नु अनुपलब्धिको योगले युक्त भएर, 2 हितवस्तुता परिक्रम सम्पन्न गर्नु निमित्ततालाई उपलब्ध नगर्ने भएर, 3 सबै सत्त्वमा समान चित्त देख्ने परिक्रम गर्नु सत्त्वहरू उपलब्ध नगर्ने भएर, 4 त्यागको परिक्रम सम्पन्न गर्नु दिने लिने र देय वस्तुको उपलब्धि नदेख्ने भएर, 5 कल्याण मित्रको सेवा गर्ने परिक्रम सम्पन्न गर्नु उनीहरूद्वारा हुने तापनलाई नदेख्ने भएर, 6 सद्धर्म खोज्ने परिक्रम सम्पन्न गर्नु सबै धर्महरू अनुपलब्ध देख्ने भएर, 7 बारम्बार नैष्क्रम्य परिक्रम गर्नु अर्थात् गृहत्याग गर्ने काम सम्पन्न गर्नु गृहलाई अनुपलब्धि गरेर, 8 बुद्धकायको चाहना गर्ने परिक्रम सम्पन्न गर्नु लक्षण अनुव्यञ्जन निमित्तताको उपलब्धि नगर्ने गरेर, 9 धर्मको विवरण गर्ने परिक्रम सम्पन्न गर्नु धर्मको भेदलाई उपलब्धि नगर्ने गरेर, र 10 सत्य वचनको परिक्रम सम्पन्न गर्नु वचनको उपलब्धि नगर्ने गरेर। यो स्पष्टै छ कि यी परिक्रमहरूको तात्पर्य धेरै उच्च कोटिको र प्रज्ञाले युक्त एवं गम्भीर छ। त्यस्तै सबै भूमिका परिक्रममा पनि यो बुझ्नु महत्त्वपूर्ण हुन्छ। विस्तार भएले यहाँ सबै तात्पर्य दिने छैनौँ र सामान्य बुदा मात्र दिनेछौँ। सच्चा तात्पर्य 25 सहस्रिका प्रज्ञा पारमिताको भूमि सम्भारमा हेर्नु उपयुक्त हुन्छ। हवस् त, आजलाई महायान बौद्ध दर्शकको वाचन यति नै। आगामी अङ्कमा हामी आर्य बोधिसत्वका 10 भूमिमध्ये दोस्रो अर्थात् विमलाको विषयबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ।
अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरारुजा मृत्युमहोर्मृशङ्कुलात् समुद्धरेयं भवसागरा जगत् भवतु सर्वमङ्गलम्।